साँझमा ती दुई स्वर्गदूतहरू सदोममा आए। त्यसबेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने, हजुर, कृपा गरी आफ्नो दासको घरमा पाल्नुहोस् र त्यही रात बिताउनुहोस्। तपाईहरू आफ्ना पाउ धुनुहोस् र बिहान सबरै उठेर जानुहोस्। उनीहरूले भने, हामी बाहिर चोकमा नै सुत्नेछौँ। तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे। यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमिर नहालेको रोटी बनाएर उनीहरूका सामुन्ने राखिदिए र उनीहरूले खाए। उनीहरू सुत्न अघि सदोम शहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर रिङ्गै घेरे। तिनीहरूले लोतलाई बोलाएर भने, बेलुकी तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? उनीहरूलाई यहाँ बाहिर हामी कहाँ ल्याऊ र हामी उनीहरूसँग भोग गरौँ। लोत ढोका बाहिर तिनीहरू कहाँ गएर ढोका चाहिँ आफ्नो पछिल्तिर थुनिदिए र तिनीहरूलाई भने, हे मेरा दाजुभाइ हो, कृपा गरी यस्तो दुष्ट काम नगर्नुहोस्। कुनै मानिससित सहवास नभएका मेरा दुई छोरीहरू छन्। बरु म तिनीहरूलाई नै तपाईहरू कहाँ बाहिर ल्याइदिनेछु। तपाईहरूको इच्छा अनुसार तिनीहरूसित व्यवहार गर्नुहोस्, तर यी मानिसहरूलाई केही नगर्नुहोस्, किनकि उनीहरू मेरो छानामुनि आएका मेरा पाहुना हुन्। तर तिनीहरूले भने, पछि हट। अनि तिनीहरूले भने, हामीसँग बसोबास गर्न आएको यो मानिस अब हाम्रो न्यायकर्ता हुन खोज्दो रहेछ। अब उनीहरूलाई भन्दा तलाई हामी नराम्रो व्यवहार गर्नेछौँ। तब तिनीहरूले लोतलाई घचेटे र ढोका फोड्नलाई अघि बढे। तर भित्रका ती दुई मानिसहरूले आफ्नो हात बढाएर लोतलाई तानी आफू कहाँ घरभित्र हुले र ढोका थुनिदिए र उनीहरूले घरका ढोकानिर भएका साना ठुला जम्मै मानिसहरूलाई अन्धा पारिदिए। तब ती मानिसहरूले ढोका भेट्टाउन सकेनन्। ती दुई मानिसहरूले लोतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्, जुवाई कि छोरा छोरीहरू, अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नष्ट पार्नेछौँ। किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि यति ठुलो भएको छ कि यस सहरलाई सर्वनाश गर्न परमप्रभुले हामीलाई पठाउनु भएको छ। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाईहरू कहाँ गएर लोतले भने, उठ यस ठाउँबाट गइहाल, किनभने परमप्रभुले यो सहर नष्ट पार्नुहुनेछ। तर जुवाईहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो। उज्यालो हुन लाग्दा ती दूतहरूले लोतलाई यसो भनेर आतुरी लाए, उठ, तिमीले पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लिएर गइहाल, नत्र त यस सहरले पाउने सजायमा तिनी पनि भस्म हुनेछौ। जब तिनले आलटाल गरिरहे तब ती मानिसहरूले तिनकी पत्नी र दुवै छोरीहरूका हात समातेर सहर बाहिर ल्याए, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूमा एकजनाले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, फर्केर पछाडि नहेर र बेसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त तिमीहरू भस्म हुनेछौ। तब लोतले उनीहरूलाई भने, हजुर हो, त्यसो नहोस्। हेर्नुहोस्, तपाईहरूको दासले तपाईहरूको अनुग्रह पाएको छ र मेरो प्राण बचाएर तपाईहरूले मलाई ठुलो करुणा देखाउनु भएको छ। म पहाडतिर भाग्न सक्दिनँ, नत्र त यस विपत्तिमा परेर म मर्नेछु। हेर्नुहोस्, त्यो सहर भाग्नलाई नजिकै छ र त्यो सानो पनि छ। मलाई त्यहीँ नै भाग्न दिनुहोस्। त्यो साह्रै सानो छैन र त्यहाँ गए मेरो प्राण बाँच्ला। उनले तिनलाई भने, हेर, यस विषयमा मैले मेरो बिन्ती ग्रहण गरेँ। तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन। चाँडो गरेर त्यहीँ नै भागिजा, किनकि तँ त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिनँ। यसैले त्यस सहरको नाउँ सोअर राखियो। लोत सोअरमा पुग्दा सूर्य उदाइसकेको थियो। तब परमप्रभुले सदोम र गमोरामाथि आकाशबाट आगो र गन्धक वर्षाउनु भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू र जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तर लोतकी पत्नीले पछाडि फर्केर हेरिन् र तिनी नुनको थाम भइहालिन्। अब्राहम सबैले उठेर तिनी परमप्रभुको सामु उभिएको ठाउँमा गए। तिनले तल सदोम र गमोरा र बेसीका सबै जग्गातिर हेरे र त्यस ठाउँबाट धुवाँ भट्टीको धुवाँ जस्तै मासतिर उडिरहेको तिनले देखे। यसरी बेसीका सहरहरू सर्वनाश गर्नुहुँदा परमेश्वरले अब्राहमलाई सम्झनुभयो। लोत बसेको सहरलाई उहाँले नष्ट पार्नुहुँदा त्यस सर्वनाशको बीचबाट लोतलाई निकाल्नुभयो। लोत सोहरबाट निस्केर आफ्ना दुई छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे, किनभने सोहरमा बस्न तिनी डराए। तिनी आफ्ना दुवै छोरीहरू एउटा ओडारमा बस्न लागे। एक दिन जेठीले कान्छीलाई भनी, हाम्रा बाबु वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन। यसैले अब हामी आफ्ना बाबुलाई मध्य खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ। त्यसै रात तिनीहरूले आफ्ना पितालाई दागमध्ये खुवाए
र जेठी चाहिँ आफ्नो पिता कहाँ गएर सुती। त्यो सुत्न आएकी र उठेर गएकी लोतलाई केही अत्तो पत्तो भएन। भोलिपल्ट जेठीले कान्छीलाई भनी, हेर, हिजो राति म बाबुसित सुतेँ, आज राति पनि उहाँलाई मध्य खुवाऊ र त गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ। यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दागमध्ये खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती। त्यो सुत्न गएकी र उठेर गएकी लोतलाई केही थाहै भएन। यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए। तब जेठीले एउटा छोरो जन्माई र उसले त्यसको नाउँ मोआब राखी। हिजो आजका मोआबीहरूका पुर्खा यिनी हुन्। कान्छीले पनि एउटा छोरो जन्माई र उसले त्यसको नाउँ बेन अमी राखी। हिजो आजका अम्मोनीहरूका पुर्खा यिनीहरू नै हुन्। उत्पत्ति अध्याय 20। त्यहाँबाट अब्राहम नेगेबतिर गए र कादेश र सुरको बीचमा बस्न लागे। तिनी गरार देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबिमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबिमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबिमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिइन् र मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउने पनि म नै हुँ। यसैले त मैले तँलाई त्यसलाई छुन दिइनँ। अब त्यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र त बाँच्नेछस्। तर त्यसलाई फर्काइदिइनस् भने यो कुरो याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबिमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सबै कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबिमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरो राज्यमा यति ठुलो दोष ल्याउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबिमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्। तिनी मेरा पिताको छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्नो पिताको घर छोडेर परदेशी भएर यताउता घुमिहिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भन्नु है। तब अबिमेलेकले भेडा बाख्रा, गाई गोरु, कमारा कमारीहरू ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबिमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। उनले सारालाई भने, हेर, तिम्रा दाजुलाई मैले चाँदीका 1000 सिक्का दिएको छु। मैले त्यसद्वारा तिमीसित हुने सबैका नजरमा तिम्रो शिर उठाइदिएको छु। सबैका सामु तिमीसित न्यायसँग व्यवहार गरिएको छ। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबिमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरूले फेरि जन्माउन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबिमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। उत्पत्ति अध्याय 21। आफूले भन्नुभए अनुसार सारालाई परमप्रभुले कृपा देखाउनु भयो र आफ्नो प्रतिज्ञा बमोजिम गर्नुभयो। सारा गर्भवती भइन् र अब्राहमको वृद्ध अवस्थामा परमेश्वरले अब्राहमलाई भन्नुभएको समयमा तिनले एउटा छोरो जन्माइन्। साराले तिनीबाट जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। अब्राहमको आफ्नै छोरा इसहाक 8 दिनको हुँदा तिनले परमेश्वरको आज्ञा अनुसार त्यसको खतना गरे। तिनको छोरा इसहाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए। साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबै मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछ भनेर कसले अब्राहमलाई भन्ने थियो? तापनि तिनको बुढेसकालमा मैले तिनीबाट एउटा छोरो जन्माएँ। बालक बढ्दै गयो र त्यसले दुध खान छोडे र इसहाकले दुध खान छोडेको दिन अब्राहमले एउटा ठुलो भोज दिए। तर मिश्री हागारले अब्राहमबाट जन्माएको छोरालाई ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्,
किनकि यस कमारीको छोरो मेरा छोरा इसहाकसँग उत्तराधिकारी हुन पाउने छैन। आफ्नै छोरो भएकाले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छे सोही बमोजिम गर, किनकि इसहाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मशक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्सेबाको उजाडी स्थान हुँदो डुल्न लागि। जब मशकको पानी सिद्धियो तब उसले बालकलाई एउटा पोथ्रुमुनि छोडेर आफै चाहिँ उतापट्टि एक काँडले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भनी त्यसले मनमा सोची। अनि हागार त्यहाँ बसेर डाको छोडी छोडी रुन लागि। परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनभने बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। उठ, गएर बालकलाई उठाएर त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले उसका आँखा खोलिदिनु भयो र उसले एउटा पानीको कुवा देखेर गएर मशकका पानी भरेर बालकलाई पिउन दिए। परमेश्वर त्यस बालकको साथमा रहनुभयो। त्यो बढ्दै गएर उजाड स्थानमा बसेर एक धनुधारी बन्यो। त्यो पारानको मरुभूमिमा बस्यो र त्यसकी आमाले त्यसको लागि मिश्रबाट एउटै पत्नी ल्याइदिए। त्यसबेला अभिमेलेक र उनका सेनापति पिकोलले अब्राहमलाई भने, तपाईँले गर्नुभएका सबै काममा परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसकारण यहाँ मसित परमेश्वरको सामु शपथ हाल्नुहोस् कि तपाईँ मसँग वा मेरा छोरा छोरीसँग अथवा मेरा नाति नातिनीसँग छल कपटको व्यवहार गर्नुहुने छैन। तर मैले तपाईँसँग गरेको कृपाअनुसार नै मसँग र तपाईँ परदेशी भएर बस्नुभएको देशसँग व्यवहार गर्नुहोला। अब्राहमले भने, हुन्छ, म शपथ हाल्छु। तब अब्राहमले अभिमेलेकका दासहरूले जबरजस्तीसित खोसेर लिएको इनारको विषयमा अभिमेलेकलाई सुनाए। तर अभिमेलेकले भने, यस्तो काम कसले गर्यो सो मलाई थाहा छैन, तपाईँले मलाई भन्नु भएन, आज मात्र मैले यो कुरा सुने। त्यसकारण अब्राहमले भेडा र गाई गोरुहरू ल्याएर अभिमेलेकलाई दिए र ती दुवैजनाले करार बाँधे। अब्राहमले बगालबाट भेडाका 7वटा पाठी छुट्याएर राखे। अभिमेलेकले अब्राहमलाई सोधे, तपाईँले यी 7 पाठी छुट्याएर राखेको अर्थ के हो? अब्राहमले भने, यो इनार मैले खनेको हो भन्ने गवाहीको निम्ति यी 7वटा पाठी मेरो हातबाट तपाईँ लिनुहोस्। यसै कारण त्यस ठाउँको नाउँ बेर्सेबा राखियो, किनकि त्यहाँ ती दुवैले आपसमा शपथ हालेका थिए। यसरी तिनीहरूले बेर्सेबामा आपसमा करार बाँधे। तब अभिमेलेक र उनका सेनापति पिकोल फलिस्तीहरूको देशमा फर्के। अब्राहमले बेर्सेबामा एउटा झ्याउको बोट रोपे र त्यहाँ अनन्तका परमेश्वरको नाउँको पुकार गरे। त्यसपछि अब्राहम फलिस्तीहरूको देशमा धेरै दिनसम्म बसोबास गरे।